माननीय सदस्यहरू, हामी प्रत्यक्ष र अप्रत्यक्ष जोडिनु भएका सम्पूर्ण महानुभावहरू, आज संवादको संसद र मिडिया विषयमा यहाँहरूसँग जोडिने जमर्को गर्दैछौँ र आशा छ हामीलाई यहाँहरूको आवश्यक सुझाव पनि प्राप्त हुने नै छ। दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने राष्ट्रिय तथा देशव्यापी जिम्मेवारीहरू छन्। राष्ट्रिय प्रादेशिक स्थानीय सरकारहरू बीच साथसाथै ती हासिल गर्न गैर सरकारी निजी सामुदायिक क्षेत्रहरूसँग रणनीति र साझेदारी गर्न आवश्यक छ। यसमा मिडियाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। राज्यले राष्ट्र विकासका लागि विभिन्न नीति अवलम्बन गरेको छ। त्यस्ता नीति समय र नागरिकको माग बमोजिम परिमार्जन गरिँदै ल्याउने अभ्यास छ। त्यसका लागि नीति सम्बन्धी बहस र संवाद आवश्यक पर्दछ। सोही अभ्यास अनुरूप हाम्रो समितिले नीति संवाद कार्यक्रमको आयोजना गरेको हो र यसरी भर्चुअल गरी संवाद गर्न हामीले गत बैठकमा निर्णय नै गरेका थियौं। यसको मूल उद्देश्य दिगो विकास सफलतापूर्वक लागू गर्न नीतिगत छलफल गर्नु हो। मिडियाले निष्पक्ष ढंगले सरकार र गैर सरकार पक्षले सञ्चालन गरेका कार्यक्रमको सभा र नारामा राम्रा र नराम्रा पक्षलाई केलाएर प्रस्तुत गर्न सक्यो भने समयमा सहयोग पुग्दछ। त्यसैले आजको नीति संवादमा यिनै विषयलाई छलफल हुने अपेक्षा पनि गर्दछु र हाम्रा चुनौतीको बारेमा खुलेर बहस गरेर सुशासन कायम गर्न पनि मिडियाको ठूलो अहम भूमिका रहन्छ। आजको संवाद हाम्रो दिगो विकास स्रोत केन्द्रको फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गरिनेछ। हाम्रो समितिको पहिलो अभ्यासलाई आउँदा दिनमा दिगो विकास सञ्चालन गर्न कोसिस गर्नेछौँ। आशा गर्दछु कि यो संवादलाई एउटा नयाँ आयाम सिर्जना गर्नेछ। आज प्यानलिस्टको रूपमा दिगो विकास तथा सुशासन समितिका माननीय दीनानाथ शर्मा, माननीय रमेश रायमाझी, माननीय रमेश चक्र प्रसाद स्नेही र माननीय कविता बोगटी हुनुहुन्छ र आज अनि माननीय विमला घिमिरेजी पनि आज हुनुहुन्छ। आज सुभाष घिमिरेज्यूलाई आजको विषयको प्रस्तुति गर्नुहुनेछ र अब कार्यक्रम सञ्चालन हुन समय उपलब्ध गराउँदछु र यो फ्लोर सुभाष घिमिरेज्यूलाई उपलब्ध गराउँदछु। सुभाषजी। धन्यवाद सभापति, मान्य सभापतिज्यू र मान्य सांसद सबैलाई नमस्कार। सो मैले यो जुन पेपर यसको लागि जुन तयार पारेको थिएँ त्यो सबैलाई पहिले पनि पठाएर चाहिँ सबैले हेरि पनि सक्नुभयो होला। मैले त्यसै आधारमा चाहिँ यो संसद र मिडिया को चाहिँ कस्तो भूमिका, मिडियाले कस्तो भूमिका खेल्न सक्छ, जुन गोलहरूको बारेमा हामी चाहिँ जुन छलफल गर्दैछौँ आज, त्यसको बारेमा मेरो आफ्नो अनुभव र केही विचार पनि राख्छु। 20 मिनट जतिको छ, त्यसपछि हामी अलिकति सवाल जवाफतिर पनि हामी लाग्छौँ। मैले यो प्रेजेन्टेसन यहाँहरूलाई म सेयर पनि गर्छु। सो दिगो विकास, संसद र मिडिया को बारेमा चाहिँ छोटो चाहिँ यो हामीले कभर गर्न खोजेको चाहिँ यो नेपालले चाहिँ सन् 2030 सम्म चाहिँ दिगो विकासका सबै लक्ष्यहरू हासिल नभए पनि धेरै जसा लक्ष्यहरू चाहिँ हासिल गर्ने बाटोतर्फ चाहिँ हामी उन्मुख भएको हामीले अहिलेको अवस्थामा हेर्दाखेरि हामीले त्यो पाइरहेछौँ। र त्यसको लागि चाहिँ अब के गर्नुपर्छ, मिडियाको यसमा भूमिका के हुन्छ, संसदको के हुन्छ भन्ने कुराहरूमा अलिकति फोकस गर्न चाहन्छु। र एउटा हामीले के समस्या देखिरहेछौँ भने हाम्रो
विभिन्न मन्त्रालय अनि विभाग अनि फेरि गैर सरकारी संस्थाहरू आफ्नै किसिमले चाहिँ आफ्नो यो तथ्याङ्कहरू तय गर्ने, त्यो अनुसारमा चाहिँ कार्यक्रमहरू तर्जुमा गर्ने हामीले देखिरहेछौँ। त्यसले गर्दाखेरि अलिकति यो कोअर्डिनेसनको पनि समस्या आएको छ र यी जुन कार्यक्रमहरूलाई अलि फोकस गर्न पनि यसले अलिकति समस्या चाहिँ बनाएको छ। र अर्को कुरा चाहिँ पछिल्लो समयमा हामीले यसो अनुभव गरे अनुसार चाहिँ सरकार, संसद, मिडियाको जुन किसिमको अन्तर्क्रिया र संवाद हुनुपर्थ्यो त्यो चाहिँ अलिक घटेको हो कि, र त्यसलाई अलिकति बढाउनु पर्ने पनि देखिन्छ। संसद चलेको बेलामा अलिकति त्यहाँबाट रिपोर्टिङ हुने हुन्छ, नत्र भने खासै त्यो खालको चाहिँ अन्तर्क्रियाहरू हुँदैन। जस्तै यस्तो खालको अन्तर्क्रियाहरू भयो भने त्यसले अलिकति संवाद पनि बढाउला। अर्को चाहिँ अब सबभन्दा महत्त्वपूर्ण भूमिका त संसदकै हुन्छ, मान्यजीहरूकै हुन्छ यसमा त। यहाँहरूले चाहिँ जुन नेपालले चाहिँ जुन लक्ष्य हासिल गर्ने भनेको छ त्यसमा चाहिँ त्यो प्रतिबद्धता अनुसार चाहिँ कार्यक्रमहरू तर्जुमा भएका छ कि छैनन्, ती कार्यक्रमहरू चाहिँ कार्यान्वयन भएको छैन भने किन भएको छैन, र त्यसको लागि चाहिँ आवश्यक निर्देशन दिने काम पनि अलि धेरै भयो भने त्यसले अलिकति सहयोग नै पुर्याउला। सो यो चाहिँ अलिकति मैले यो छोटो ब्याकग्राउन्ड मात्रै दिन्छु। यो चाहिँ सहस्राब्दी विकास लक्ष्य जुन मिलेनियम डेभलपमेन्ट गोल भनेर चाहिँ 2000 देखि 2015 सम्म चाहिँ थियो, त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन दिगो विकास लक्ष्य भनेर 2015 देखि 30 सम्मको चाहिँ जुन 17वटा लक्ष्य चाहिँ जुन तय गरेको छ संयुक्त राष्ट्र सङ्घले। र यो दुईटा सहस्राब्दी लक्ष्य र दिगो विकासमा के फरक छ भन्दाखेरि दिगो विकासमा चाहिँ एउटा भनौँ न जस्तै अलिकति ब्रोड हिसाबले चाहिँ उनीहरूले चाहिँ त्यो लक्ष्य दिएको छ भने आफ्नो देशको परिस्थिति अनुकूल हामीले त्यसलाई बनाउन सक्छौँ। जस्तै जलवायु परिवर्तनमा अब भनौँ न हाम्रोमा चाहिँ महासागरहरू छैन, समुद्रहरू नभए हुनाले हामीलाई त्योतिर खासै ध्यान दिनु परेन। हामीले चाहिँ जस्तै हाम्रो हिम नदीहरू फुट्ने, हिमालका चाहिँ जुन हाम्रा तालहरू छन् ती फुट्ने, ती समस्याहरूलाई हामीले कसरी गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ सो आफ्नो देशको परिस्थिति अनुसार चाहिँ त्यो तय गर्न सकिने भावनाले यो दिगो विकास लक्ष्य चाहिँ अझ बढी वैज्ञानिक र त्यसलाई अलि हामीले चाहिँ त्यसलाई त्यो सूचकहरूलाई हामीले चाहिँ पुर्याउन सक्ने 30 सम्म भन्ने एउटा आधार तयार गरेको छ। जस्तो चाहिँ यो सहस्राब्दी विकास लक्ष्यमा नेपालले गरेको उल्लेख्य प्रगति गरेको चाहिँ यो मातृ र शिशु मृत्यु दर घटाउनमा चाहिँ संसारमै सबभन्दा राम्रो काम गरेको भनेर चाहिँ त्यति बेला निकै कुराकानी पनि भएको थियो। जस्तै 1 वर्ष मुनिका शिशु मृत्यु दर चाहिँ सन् 2000मा चाहिँ 1000मा 64 रहेकोमा चाहिँ त्यो 15मा चाहिँ त्यो चाहिँ 64बाट झरेर 33मा पुगेको देखाइएको थियो। अरू जस्तै अरू मानव सूचाङ्कहरूमा चाहिँ यो महिला र पुरुषहरूको निम्ति विभिन्न किसिमका उपलब्धिहरू, विभिन्न अधिकारको कुरामा चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूभन्दा हामी अलि अगाडि नै हामी देखिया छौँ। अब यो दिगो विकास लक्ष्य का चाहिँ जुन अघि भनिहाल्यौँ 17 लक्ष्य छ, त्यसमा चाहिँ यसो यहाँहरूलाई थाहा नै छ तर मैले यसो सम्झाउनलाई मात्रै यो चाहिँ जस्तै पहिलो लक्ष्य चाहिँ के छ भन्दा 2030 सम्म चरम गरिबी 5% झार्ने र प्रति व्यक्ति $2500 पुर्याउने र सामाजिक सुरक्षाको बजेट 15% पुर्याउने लक्ष्य भनेर भनेको छ। अब त्यसमा चाहिँ जस्तै हाम्रो पछिल्लो समय यो चरम गरिबी भन्नाले चाहिँ यो विश्व ब्याङ्कले चाहिँ प्रतिदिन चाहिँ $1.5 भन्दा कम कमाउने मान्छेलाई चाहिँ त्यसमा राखेको छ। र चाहिँ 2मा चाहिँ यो 30 सम्म भोकमरी अन्त्य गर्ने, खाद्य सुरक्षा र उन्नत पोषण प्राप्त गर्ने, दिगो कृषिको प्रवर्धन गर्ने, किनभने हाम्रो अहिले एउटा चाहिँ कुपोषणको हाम्रो ठुलो समस्या छ हैन। यो 5 वर्ष मुनिका बालबालिकाहरूमा चाहिँ 1/3 बालबालिकाहरूमा चाहिँ कुपोषण छ भन्ने चाहिँ हाम्रो विभिन्न तथ्याङ्कहरूले पनि देखाउँछन्। अर्को जस्तै 13 नम्बरको लक्ष्यमा के छ भने जलवायु परिवर्तन, यसको प्रभाव जुझ्नलाई तत्काल कामहरू अगाडि बढाउने भन्ने कुराहरू छ। यो किन महत्त्वपूर्ण छ भन्दाखेरि अहिले नेपाल चाहिँ यो वास्तवमा जलवायु परिवर्तनको शिकारमा पर्ने चाहिँ यो विकासशील देशहरूमध्ये एउटा प्रमुख देश हो। हाम्रा हिम नदीहरू फुट्ने, हाम्रा हिमालहरूको हिउँहरू पग्लिने, त्यस्तै गरी हाम्रा पछिल्लो समय हामीले देखेका पनि छौँ। जस्तै यो मनसुनमा चाहिँ धेरै पानी पर्ने, पहिराहरू चाहिँ धेरै किसिमले जाने, सुक्खा याममा लामो समयसम्म सुक्खा यामहरू हुने, त्यसले गर्दाखेरि चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी हामीले केही कामहरू गरेनौँ भने त्यसले हामीलाई अरू लक्ष्यहरू हाम्रा जुन $2500 पुर्याउने, गरिबी झार्ने भनिन्छ त्यसलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने चाहिँ देखिन्छ। त यसमा चाहिँ संसदले चाहिँ जस्तै सरकारले चाहिँ यो दिगो विकास लक्ष्य अनुरूप हरेक मन्त्रालयको, हरेक
कार्यक्रममा चाहिँ यसलाई मध्यनजर राखेर चाहिँ कार्यक्रमहरू घोषणा गरेको हुनाले ती कार्यक्रमहरू ती अनुसार भएको छ छैन, अनि त्यो कार्यक्रम चाहिँ जनताले चाहिँ थाहा पाएका छैनन् भन्ने कुरा चाहिँ संसदले चाहिँ यसको भूमिका अलिकति प्रभावकारी बनायो भने त्यसले धेरै नै प्रभाव पार्ने देखिन्छ। किनभने अहिले पनि हामीले हेऱ्यौँ भने तल्लो निकायमा चाहिँ स्थानीय निकायमा यो बजेटहरू तर्जुमा गर्दाखेरि चाहिँ यसलाई कसरी चाहिँ यो दिगो लक्ष्यलाई त्यसमा राख्ने र ती अनुसार कसरी बजेटहरू तर्जुमा गर्ने भन्ने कुरामा अझै पनि त्यति धेरै क्ल्यारिटी उहाँहरूलाई त्यति धेरै चाहिँ यसको बारेमा ज्ञान भएको त्यति हामीले चाहिँ हाम्रो आफ्नो अनुभवले पनि देखाउँछ त्यति भएको छैन। त्यसमा अलिकति काम गर्नुपर्ने देखिन्छ। किनभने यो अब त्यही अघि भने जस्तो यो अलिकति निगरानी खबरदारी बढाउनुपर्छ, अलिकति यसको बारेमा सन्देश पनि तलसम्म पुर्याउनुपर्छ होला। बजेट एउटा त अब भर्खर स्थानीय तहहरूले आफ्नो बजेट कसरी तर्जुमा गर्ने, कसरी त्यसलाई चाहिँ डिजाइन गर्ने भन्ने चाहिँ अझै पनि त्यो ज्ञान नभए हुनाले यी कार्यक्रमलाई राख्ने बारेमा अझै पनि त्यो त्यति ज्ञान भइरहेको छैन। र अर्को कुरा चाहिँ यी लक्ष्यहरू हासिल गर्न, यी ठुला लक्ष्यहरू हुन्, महत्त्वकाङ्क्षी लक्ष्यहरू हुन्, यसलाई हासिल गर्न चाहिँ हाम्रो आन्तरिक स्रोत मात्र नभई बाह्य स्रोतहरू, अन्तर्राष्ट्रिय सहयोग, ऋण, अनेक किसिमका सहयोगहरू पनि चाहिन्छन् र त्यसको लागि चाहिँ हामीले चाहिँ कति चाहिँ हामीले अवसर गुमाइरहेको पनि हुन्छौँ, तर भएको अवसरलाई पनि हामीले त्यति धेरै सदुपयोग गर्न पनि नसकेको हो कि जस्तो पनि भान हुन्छ। जस्तै चाहिँ यो पेरिस क्लाइमेट चेन्ज अन्तर्गत चाहिँ जुन हामीले सम्झौता गरेका छौँ, नेपालले पनि त्यसको पार्ट छ। त्यस अन्तर्गत चाहिँ उनीहरूले विकासशील राष्ट्रहरूको लागि यो जलवायु परिवर्तनको जुन असर छ त्यो असरलाई कम पार्न चाहिँ जुन किसिमको स्रोतहरू चाहिन्छ त्यो स्रोत जुटाउन नसक्ने हुनाले चाहिँ एउटा बास्केट फन्ड क्रिएट गरेका छन्। त्यो बास्केट फन्डबाट हामीले पनि सर्टेन सहयोगहरू पाउन सक्ने हुनाले हामीले त्यसमा त्यति धेरै पहल गरेका छैनौँ, त्यस कारण त्यो सहयोग पनि आएको छैन। सो त्यस्ता किसिमका सहयोगहरू चाहिँ हामीले ल्याउन सक्ने भने हामीलाई निकै फाइदा पनि हुन्छ। र अघि भने जस्तो यो अर्को कुरा चाहिँ यो तथ्याङ्कलाई आधार मानेर हाम्रा कार्यक्रमहरू त्यही धेरै तर्जुमा भएको हुँदैन। धेरै जसो हजुरको भरमा अथवा कुनै मन्त्री अथवा मन्त्रालयको उसमा चाहिँ तजबिजमा भएको देखिन्छ। सो यसलाई चाहिँ अलिकति भरपर्दो तथ्याङ्क हाम्रो केन्द्रीय तथ्याङ्कको चाहिँ नम्बरका आधारमा गर्ने भने त्यसले अलिकति वैज्ञानिक कार्यक्रमहरू लागू गर्न त्यसले अलिकति राम्रो नतिजा दिन पनि सहयोग गर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यसलाई यो दिगो विचार लक्ष्यलाई चाहिँ यो हाम्रै लक्ष्य हो, हामीले तयार गरेको लक्ष्य हो र यसलाई हामीले पुर्याउनु पर्छ भन्ने एउटा राष्ट्रिय माहौल बनाउन सक्यो भने त्यसलाई सबैतिरबाट तल्लोदेखि माथिल्लो तहका नीति निर्माणमा चाहिँ त्यसले त्यो एउटा पुस फ्याक्टरको रूपमा काम गर्छ। नत्र भने अब यो सरकारले ल्याएको छ, अब यो के हो यो गर्ने कसरी हो भन्ने कुराको अलिकति कन्फ्युजन भयो भने त्यसले पनि यसलाई अगाडि बढाउनलाई यसको लक्ष्य हासिल गर्न त्यति सहयोग पुर्याउँदैन। र यसमा मिडियाको के त यसको मिडियाको रोल के, मिडियाले कसरी यसलाई चाहिँ सफल बनाउन सक्छ भन्ने कुरामा चाहिँ अब मिडियाले चाहिँ यी कुराहरू चाहिँ जनतासम्म पुर्याउने होइन, अब त्यसलाई चाहिँ छलफलमा ल्याउने, बजेटहरू कसरी तर्जुमा गर्ने, त्यो चाहिँ कसरी त्यहाँ प्रोग्रामहरूमा हाल्ने भन्ने कुरामा चाहिँ अलिकति बढी बहस गराउने काम मिडियाले गर्छन् र ती कार्यक्रममा भइरहेका अनियमितताका बारेमा चाहिँ समाचार दिएर पनि सहयोग पुर्याउँछन्। किनभने कति समय चाहिँ यो मिडियाले नराम्रो मात्रै लेख्छ, यो खालि मात्रै नेगेटिभ कुरा मात्रै लेख्छ भन्छन्, तर अब भ्रष्टाचारहरू अनियमितता भएको कुरा ल्याउनु त वास्तवमा राम्रो कुरा हो। त्यसले चाहिँ फेरि त्यो कार्यक्रमहरूलाई फेरि नयाँ तरिकाले अगाडि बढाउन पनि सहयोग गर्छ। त्यस कारणले चाहिँ अलिकति मिडियालाई चाहिँ नजिकको एउटा साथीको रूपमा चाहिँ अगाडि लिएर चाहिँ जाने हो भने त्यसले हाम्रा यी कार्यक्रमहरू सफल बनाउन, यसले कार्यक्रमहरू अगाडि बढाउन चाहिँ सहयोग पुर्याउँछ जस्तो लाग्छ। र भनौँ न कतिपय चाहिँ समितिहरूको चाहिँ अनुगमनका जुन कामहरू हुन्छन् त्यो फिल्ड भिजिटहरूमा त्यस्ता कार्यक्रमहरूमा पनि मिडियालाई लिएर जाने भने त्यसले पनि के भइरहेछ, के भइरहेको छैन, के हुनुपर्ने हो ती कुराहरू चाहिँ जानकारी दिने हुनाले त्यस्तो अलि हामीले पहिला भएको देख्छौँ, आजकल अलिक कम भएको देखिन्छ। त्यस्तो गऱ्यो भने अलिकति सहयोग पनि पुग्छ जस्तो लाग्छ मलाई। संसद र संसदीय समितिहरूको काम कारबाहीको अलिक प्रभावकारिता पनि बढेर जान्छ जस्तो लाग्छ। किनभने मिडिया भनेको एउटा खुल्ला बहस गर्ने ठाउँ हो। यसलाई चाहिँ एउटा जनता र सरकारको बिचको एउटा पुलको रूपमा पनि हामीले हेर्दा हुन्छ। त्यसले चाहिँ एउटा सहयोग नै पुर्याउँछ र चाहिँ दिगो विकास लक्ष्यको लागि सहकार्य जरुरी नै छ। अझ भन्ने विशेष गरेर भन्ने हो भने गाउँ क्षेत्रमा चाहिँ रेडियो छन्, अनेक माध्यमहरू छन्, टेलिभिजन बढेका छन्, टेलिभिजन हेर्ने मान्छेहरू। सो तिनीहरूलाई कसरी प्रयोग गरेर चाहिँ यी कार्यक्रमको बारेमा जानकारी दिने, जनतालाई यसमा चाहिँ सहभागी गराउने भन्ने कुरामा मिडियाको ठुलै भूमिका हुन्छ।
र चाहिँ यो मिडियालाई चाहिँ भनौँ न एउटा आफ्नो सजिलोको लागि अथवा आफ्नो अनुकूलको लागि मात्रै नभइकन एउटा चाहिँ पारदर्शिता, कार्यक्रम सञ्चालन, प्रक्रियागत रूपका कामहरू यी सबैलाई चाहिँ अलि जनताको अगाडि पुर्याउनलाई त्यो रूपमा चाहिँ हामीले हेऱ्यो भने मिडियाले एउटा सार्थक भूमिका खेल्न सक्छ। र अर्को कुरा चाहिँ अब नियमित छलफलहरू, संवादहरू हुनु पर्यो, चिन्जानहरू हुनु पर्यो। त्यसले गर्दाखेरि अलिकति हाम्रो चाहिँ सहकार्यमा यसले राम्रै भूमिका खेल्छ। र अर्को कुरा चाहिँ हामीले देखेको चाहिँ यो जुन दिगो विकास लक्ष्य हासिल गर्न चाहिँ हामीले अलिकति बिग ब्याङ किसिमका कार्यक्रमहरू ल्याएर चाहिँ छोटो समयमा त्यसले चाहिँ मान्छेले चाहेको, जनताले चाहेको खालको चाहिँ परिवर्तन हुने र त्यसले चाहिँ एउटा आर्थिक वृद्धि पनि हुने, त्यसले राष्ट्रिय एउटा अर्थतन्त्रमा योगदान पनि पुर्याउने खालका कार्यक्रमहरू त्यस्तो खालको अलि चाहिरहेको देख्छ। ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू उदाहरणको लागि होइन, जस्तै हाम्रो पोखराको अब सकिन लाग्यो, भैरवाको सकिन लाग्यो एयरपोर्टहरू, अब निजगढको कुराहरू भइरहेको छ। यो ठुल्ठुला प्रोजेक्टले चाहिँ दूरगामी प्रभाव त पार्छ नै राम्रो किसिमले, तर त्यसले चाहिँ अर्थतन्त्रमा योगदान दिने, धेरै मान्छेहरूलाई रोजगारी पनि सिर्जना गर्ने हुनाले त्यस्तो खालका कार्यक्रमहरू अलिकति यो भयो भने हामीले कुरा गरेका 17वटा लक्ष्यहरूलाई हासिल गर्न पनि त्यसले एउटा सहयोग नै पुर्याउँछ। र चाहिँ अब अर्को कुरा चाहिँ अब यो जुन श्रम बजारमा हाम्रो चाहिँ यति धेरै मान्छेहरू आश्रित छन्, यो रोजगारीको समस्या छ, त्यसको लागि पनि अलिकति खालका अलि प्रभावकारी नीति नियमहरूको अलिकति हुने देखिएको छ। किनभने बाहिर पठाउने मात्रै नीति देखिन्छ हाम्रो होइन, वैदेशिक रोजगार विभागहरू छन् हाम्रा, स्वदेशी रोजगार विभागहरू अलि नभए जस्तो देखिन्छ। अर्को चाहिँ अब यो निजी क्षेत्र र अरू बाहिर सरकार बाहिरका जुन एजेन्सीहरू हुन्छन् तिनलाई पनि कसरी भित्र ल्याउने, यसमा कसरी सरकारकै काम कारबाहीलाई सहयोग पुर्याउने भन्ने, किनभने आफ्नो हिसाबले सबैले काम गरिरहेछन्, गर्न चाहिँ गरिरहेछन्, तर एउटा त्यसको कन्सर्टेड एफर्ट त्यति नभइरहेको हुनाले त्यसलाई एकै ठाउँमा ल्याउने काम अलि गर्नुपर्ने नै देखिन्छ हेर्दाखेरि। र अर्को कुरा तथ्याङ्कमा स्पष्टता आउनै पर्यो र संसदले गर्ने छलफल, कानुनहरू चाहिँ ल्याउँदाखेरिका छलफलहरू गर्ने कुरामा चाहिँ अलिकति मिडियालाई पनि अलि त्यसमा चाहिँ सहभागी गरा, ती कुरा जानकारी दिने, कति कुरा चाहिँ मिडियाले आफैले खोज्नुपर्ने बाध्यता भन्दा पनि जानकारी दिने माध्यमको रूपमा भयो भने ती कानुनहरू भोलिका दिनमा प्रभावकारी हुने, भोलिका दिनमा त्यसले राम्रो गर्ने पनि देखिन्छ। र मिडियाको चाहिँ अघि भने जस्तै अलिकति पहुँच हुनु पर्यो संसदका काम कारबाहीमा, र त्यसले चाहिँ अन्ततगत फेरि यो दिगो विकास लक्ष्य हासिल गर्न नै सहयोग पुर्याउने हो भने जस्तो लाग्छ। सो मेरो अहिले यति नै हो प्रेजेन्टेसन चाहिँ। सो मैले चाहिँ मान्यजीहरूलाई मेरो 2-4 ओपन एन्डेड क्वेसन जस्तो मैले यसो सोचेको हो, जस्तै अब यो यहाँहरूले कसरी हेरिरहनु भएको छ यो दिगो विकास लक्ष्यको आफ्नो समितिका काम कारबाहीहरू गर्दाखेरि चाहिँ ती कुराहरू कतिको छलफल हुन्छन्, ती कुराहरू हामीले चाहिँ अरू बजेटहरू, अरू कार्यक्रम तर्जुमा गर्दाखेरि तीलाई ध्यान पुर्याएको छ कि छैनौँ, त्यसका हामीले अनुगमन गरेका छ कि छैनौँ होइन। र मिडियाको भूमिका यहाँहरूलाई कस्तो हुनुपर्ने जस्तो लाग्छ, कस्तो भइरहेको जस्तो लाग्छ, र त्यसलाई प्रभावकारी बनाउन कस्तो खालको हामीले भूमिकाहरू खेल्न सक्छौँ, यहाँहरूले कसरी भूमिका खेल्नुहुन्छ, हामीले कसरी भूमिका खेल्न सक्छौँ, ती कुराहरू पनि हुने होलान्। र अर्को कुरा चाहिँ स्थानीय तहमा स्थानीय सरकारहरू, प्रदेश सरकारहरूलाई चाहिँ यो जुन दिगो विकास लक्ष्य अनुरूप, हाम्रो राष्ट्रिय लक्ष्य अनुरूप चाहिँ त्यसलाई त्यहाँका कार्यक्रमहरूलाई कसरी ती लक्ष्य अनुरूप चाहिँ ढाल्न सकिन्छ, त्यसलाई कसरी संसदले के भूमिका खेल्न सक्ला, मिडियाले के भूमिका खेल्न सक्ला, यहाँहरूको विचार सुन्नलाई म चाहिँ इच्छुक छु। धन्यवाद। मेरो सकियो। अब यहाँलाई मैले माननीय रमेशजङ राईमाझी आफ्नो विचार राख्नुहुन्छ। रमेशको म्युट छ, खोल्न लागेको छैन। सम्पादक सुभाष घिमिरेज्यू, विशेष गरेर हामी दिगो विकास तथा सुशासन समितिमा काम गर्ने माननीय सदस्यहरूले चाहिँ हामीले यसलाई धेरै नै सरकारलाई सहयोग गर्ने, सरकारलाई बलियो बनाउने, सरकारले ल्याएका कार्यक्रमलाई सफल बनाउनको लागि
हामीले पटक पटक आफ्ना बैठकहरू बस्यौँ र बैठकबाट हामीले सरकारका कमी कमजोरीहरू सरकारबाट मात्रै होइन नेपालका निजामती कर्मचारीहरू पुलिस प्रशासन भएका कमी कमजोरीहरूलाई पनि औल्याउने कोसिस गर्यौँ र त्यसलाई सुधार्दै लिएर जाने त्यसमा परिवर्तन गर्दै लिएर जाने र नराम्रा कामहरूलाई सच्याउँदै जाने र राम्रा कामकाजलाई प्रोत्साहित गराउने काम हाम्रो समितिले बारम्बार सरकारलाई घच्काउने काम गर्यो र हामीले धेरै राष्ट्रिय गौरवका योजनाहरूको पनि हाम्रो समितिबाट मान्य सदस्यहरू धेरै मान्य सदस्य हामी विभाजित भएर यो समिति मार्फत हामीले त्यसको निरीक्षण गर्यौँ र कति समितिलाई कतिवटा हामी निर्देशित पनि जारी गर्यौँ र निर्णय गरेर यसलाई यो हिसाबले काम गरोस् भनेर हामीले उहाँहरूलाई पनि भन्यौँ र योजना आयोगसँग पनि हामीले पटक पटक बैठक बस्यौँ र सरकारले ल्याएको बजेट एउटा निश्चित बजेट र योजना आयोगले दिगो विकास तथा सुशासनलाई 2030 सम्मको लक्ष्यमा पुग्नको लागि जुन खालको बजेटको आवश्यकता थियो बजेट चाहिँ कार्यान्वयन बजेटको व्यवस्थापन हो लाई सञ्चालन गर्ने कार्यविधिहरू नभएको कारणले पनि यो लक्ष्यमा पुगिँदैन कि 2030 सम्म हामीले सोचेको हामीलाई जो युएनले एउटा मापदण्ड बनाएको छ यतिसम्म यो लक्ष्यमा पुग्ने भनेर त्यो पुग्न सकिँदैन कि भन्ने हामीलाई डर छ किनभने यो कोभिडले पनि अलिकति प्रभावित पार्यो र हाम्रो सरकारको काम गर्ने शैली बहुमतको सरकार हुँदा हुँदै पनि यो बहुमतको सरकारको बेलामा पनि काम गर्न नसक्ने पार्टीहरू आफ्नै व्यक्तिगत स्वार्थमा पार्टीको स्वार्थ व्यक्तिगत नेताहरूको स्वार्थले गर्दाखेरि हिजो हामीले परिवर्तनको कुराहरू गरेर परिवर्तनकारी मान्छेहरूले मुलुकको जनताको आर्थिक स्थिति बनाउने र मुलुकलाई समृद्धि बनाउने कुरामा जसरी अगाडि बढ्नु पर्यो हाम्रो नेतृत्वहरू चुकेको देख्छु मैले र आज यो नेतृत्व चुकेको हुँदाखेरि हामी जनमानसमा यो राजनीतिक परिवर्तनलाई जसरी जनताले हिजो सिरोपर गरेको थियो आज हामीले परिवर्तन गरेर जसलाई साथ दियौँ त्यो साथ दिएको चाहिँ उपयुक्त छैन कि भन्ने खालको वातावरणमा आज कहीँ जनताको बिचमा परिचर्चाहरू केही मान्छेहरू खेल्ने मौका पाइरहेको छन् त्यसकारण पनि यो दिगो विकास तथा सुशासन समितिले बढाएका कार्यहरू सरकारलाई मद्दत गर्ने कुरा हो तर सरकारले कहिलेकाहीँ के ठान्छ भने सरकारलाई अप्ठ्यारो पार्नलाई पो यो समितिले हामीलाई बोलाइराखेको छ कि भनेर सरकारका अङ्गहरूले त्यो खालको कल्पना गरेर बैठकमा आउनलाई पनि कहिलेकाहीँ ढाँट्ने समय छैन भन्ने समय टार्ने खालको कुराहरू छ त्यसकारणले पनि नै यो अझै गाह्रो भइरहेको जस्तो लाग्छ जस्तो हाम्रो अघि सुभाषजीले भन्नुभयो श्रम बजार हाम्रो अत्यन्तै ठुलो छ हामी श्रम बजारको खोजीमा अन्तर्राष्ट्रिय स्तरमा छौँ तर त्यसको व्यवस्थापन छैन हो हामी यहाँबाट पठाउँछौँ मान्छेलाई त्यहाँबाट रेमिटेन्स ल्याउँछौँ हाम्रो मुलुक धानिरहेछ हाम्रो आर्थिक अवस्था धानिरहेछ हाम्रो समाज हाम्रो सरकार त्यसबाट चलाइरहेको छौँ तर त्यहाँ गएको मान्छेहरूको एउटा मान्छेको मृत्यु भयो भने महिनौसम्म पनि त्यो मान्छेको परिवारले आफ्नो परिवारको सदस्यको लास पाउन नसकेको अवस्था छ त्यसकारण यो चाहिँ सरकारको कमी कमजोरी हो सरकारले यसलाई सिरियस हुनुपर्छ सरकारलाई मद्दत गर्ने समिति हो यो सरकारले यसलाई विपक्षीको रूपमा हेरेको कहिलेकाहीँ देखिन्छ कयौँ मन्त्रीहरूको फेरि सहयोग छ बोलाएको बेला आउने यसलाई सहयोग गर्ने यो समितिलाई गर्ने तर सरकारले बजेट नदिएको कारणले पनि कति कुराहरू हाम्रो समितिले गर्न चाहँदै हाम्रो समितिले यसलाई अगाडि बढाउन चाहँदै बजेटको अभावले हामीले कयौँ कार्यक्रमहरू राखेर हामीले स्थानीय लेभलमा प्रदेशको लेभलमा गरेर हामीले सकिरहेको छैनौँ हामीलाई दात्री निकायहरूको युएनको योहरूले चाहिँ युनिसेफहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँहरूको धेरै ठुलो सहयोग छ होइन त्यसकारण पनि मलाई लाग्छ हामीले यसलाई चाहिँ अलिकति सरकारले सकारात्मक हिसाबले यो समितिको ठुलो जिम्मेवारी र ठुलो मद्दत गरेछ सरकारलाई भन्ने हिसाबले गयो भने हाम्रो लक्ष्यमा पुग्नलाई हाम्रो गन्तव्यमा पुग्नको लागि यो समिति पनि सफल हुन्छ र सरकारको लक्ष्य पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ मैले अहिले यति नै कुरा राखेँ सभापतिज्यू मान्यज्यू धन्यवाद माननीय चक्रस्नेहीजीले आफ्नो केही धारणा केही सल्लाह सुझाव राख्नुहुनेछ माननीय
प्रसाद स्नेही। म्युटमा छ। चक्रजीको म्युट गरिदिनुहोस् न, आवाज आएन। त्यहाँ सचिवालयका साथीहरूले के गर्नु भएको छ? चक्रजीको चाहिँ म्युट भएन, त्यसलाई चाहिँ गरिदिउँ न। हामीले सरकारले ल्याएको नीति तथा कार्यक्रम, सरकारले ल्याएको बजेट का सम्बन्धमा हाम्रो दिगो विकास तथा सुशासन समितिले गर्नुपर्ने कामहरू, हामीले कसरी विकासलाई ध्वस्तात्मक ढङ्गबाट मात्र होइन, त्यसले विकास गरिसकेपछि त्यसले समाजमा पार्ने नकारात्मक असरहरू के छन्, यिनीहरूलाई पनि सँगसँगै लानुपर्छ। र जस्तै हामीले पहाडका उच्चा उच्चा टाकुराहरूसम्म रोड विस्तार गर्यौं, तर त्यो रोड विस्तारका कारण त्यो भित्र भएको पानी सुक्दै जाने रोडहरू र भोलि त्यो जमिनहरू मरुभूमिमा परिणत हुने जस्ता जुन भोलि आउने समस्याहरू छन्, यिनका निमित्त पनि हामीले विकास मात्र होइन, त्यो विकासलाई कसरी मैत्रीपूर्ण, समाज मैत्रीपूर्ण कसरी, वातावरण मैत्रीपूर्ण कसरी र जीवन मैत्रीपूर्ण कसरी बनाउन सकिन्छ भनेर हाम्रो समितिले योतिर बारम्बार ध्यान दिइरहेको छ। हामीले राष्ट्रिय गौरवका ठुला योजनाहरूको पनि अनुगमन गर्यौं। हामीले अनुगमनमा रहेको पाटोमा रहेका कमजोरीहरू, त्यहाँ सरकारले के गर्नु पर्थ्यो, के गरेको छ, के गर्न सकेन, त्यसका निमित्त पनि समितिले बारम्बार सुझाव दिने गरेको छ। हामीले ठुला एयरपोर्टहरू, जो अन्तर्राष्ट्रिय एयरपोर्टहरू छन्, यिनीमा यो निर्माण भइसकेपछि यसमा नेपालीपन झल्किनु पर्थ्यो, नेपालीपन झल्किने भएन भनेर पनि हामीले समितिले सरकारलाई र सम्बन्धित मन्त्रालयलाई सुझाव दिने गरेको छ। त्यस्तै हामीले पश्चिम सेती परियोजना, एउटा ठुलो परियोजना थियो, अहिले सरकारले त्यो निर्माणमा छैन र हिजो त्यसको त्यो परियोजनाको निमित्त यहाँ सरकारले अध्ययन गर्यो। अध्ययन गरिसकेपछि त्यो परियोजना लागू गर्नुपर्छ भनेर सुरुवात नहुँदै अहिले त्यो एउटा बजेटमा मात्र, नाममा मात्र आइरहन्छ। यसको निमित्त हाम्रो समिति त्यो पश्चिम सेती परियोजना अन्तर्गत डोटीमा पनि पुग्यौं र हामी यो आउने क्रममा हाम्रो वन नियन्त्रण, जो जमिन छ, जमिन भन्दैछु जङ्गल छ, जङ्गल विनाश भएका हामीले धेरै सीनहरू देख्यौं र हामीले एउटा आर्मीहरूको ठुलो त्यो राष्ट्रिय निकुञ्जभित्र दन्दनी आगो जलिरहेको, तर स्वयं त्यो भित्रको आर्मीहरूले त्यो नियन्त्रण गर्न नसकेको या उनीहरूले त्यसलाई नचाहेको, यिनी विषयमा पनि हामीले सरकारलाई सुझाव दियौं। त्यस्तै हामी पूर्वमा पनि तमाम ठाउँमा गयो। यो समितिले सरकारलाई दिने सल्लाह सुझाव हिजो पनि दिएको छ, अहिले पनि दिन्छ र भोलि पनि दिन्छ। र सुभाषजीले जो मिडियाको कुराहरू गर्नुभएको छ, मिडियाले यो समितिसित प्रत्यक्ष मिडिया जोडेर जति हामीले अवलोकन गर्यौं, अध्ययन गर्यौं, यहाँ हामीले मिडिया लानु पर्थ्यो। यो समितिले फिलिङ गरेको कुरा हो, हाम्रो यो यसमा कमजोरी रह्यो, हामीले मिडिया सँगै लानु पर्थ्यो। सबै योजनाहरू अनुगमन गर्दा
हामीले नयाँ किसिमको सरकारलाई सुझाव दिँदा मिडिया साथमा आउनु पर्थ्यो। हामीले मिडियालाई प्रयोग गर्न नसकेको पनि समितिले फिलिङ गरेको छ। र समितिको र मिडियाको नङ मासुको सम्बन्ध रहनुपर्छ। भोलिका दिनमा पनि मिडिया मार्फत नै सबै कुरोहरू सरकार, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा मिडियाबाट जाने हुँदा मिडिया र समितिको नङ मासुको सम्बन्ध रहनुपर्छ र माछा पानीको सम्बन्ध रहनुपर्छ भन्ने मैले आफ्नो धारणा राख्न चाहन्छु। त्यस्तै मिडियाले उजागर नगरेका विषयवस्तुहरू पनि हुन सक्छन्। हाम्रो समितिले गरेको र समितिले मिडियालाई जानकारी नगराएर पनि मैले अघि भने पश्चिम क्षेत्रको बारेमा हामीले त्यस्तै यता यो सुर्खेत जाँदाखेरि जो नदी डाइभर्सन भएको छ यो विषयमा जो सुरुङ खनिएको छ त्यो 1 वर्ष अझै म्याद बाँकी हुँदा नै पानी झारेका चिजहरू छन्। यसो भएको हुनाले मिडिया र हामी सहकारी भएर सँगसँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ र समिति र मिडिया एक आपसमा भाइचाराको रूपमा रहनुपर्छ भन्ने राख्न चाहन्छु र आफू पनि बिदा हुन्छु। धन्यवाद। माननीय बिमला घिमिरेज्यूले आफ्नो धारणा राख्नुहुनेछ। माननीय बिमला घिमिरे। कहाँ गए? माननीय बिमला घिमिरे कता जानुभयो? माननीय दीनानाथ शर्माज्यूले आफ्नो धारणा राख्नुहुनेछ। माननीय दीनानाथ शर्मा। आज यो एउटा महत्त्वपूर्ण विषय दिगो विकास संसद र मिडिया यो विषयमा हामी छलफल गर्न गइराखेका छौँ। यो दिगो विकास लक्ष्य यो चाहिँ सन् 2030 सम्म विश्वको पछाडि परेको समुदायलाई, पछाडि परेको हाम्रा विभिन्न पक्षहरू, स्वास्थ्यको क्षेत्र, आर्थिक क्षेत्र, गरिबीको क्षेत्र, यसलाई चाहिँ उकासेर समृद्ध राष्ट्र बनाउने लक्ष्य सहित यो केवल यो राष्ट्रिय लक्ष्य मात्रै नभएर अन्तर्राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय अभियानको रूपमा संसारका सबै अधिकांश देशहरूले यसलाई स्वीकार गरेर अगाडि बढाइराखेको स्थिति हो। त्यसो हुनाले 17वटा लक्ष्यमा टेकेर संसारका विभिन्न देशहरूमा काम भइराखेको छ। हाम्रो देशमा पनि त्यसै अनुसार काम भइराखेको छ र सरकारले दिगो विकास लक्ष्यलाई आफ्नो राष्ट्रिय अभियानको रूपमा, आफ्नो राष्ट्रिय कार्यक्रमको रूपमा समावेश गरेको छ र योजनाबद्ध रूपले त्यसलाई योजनाबद्ध रूपले त्यसलाई चाहिँ दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ कामहरू भइराखेका छन्। बजेट विनियोजन गर्ने, योजनाहरू बनाउने काम गरेको छ र विशेष गरी यसको चाहिँ दिगो विकास लक्ष्यको फोकल राज्यको चाहिँ तर्फबाट फोकल पोइन्ट भनेको हाम्रो चाहिँ योजना आयोग छ। यो योजना आयोगलाई केन्द्रमा राखेर राज्यले
दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ आफ्ना अभियानहरूलाई अगाडि बढाएको छ। अब यी लक्ष्य प्राप्त गर्नको लागि जसरी चाहिँ सरकारले अगाडि बढाएको छ, यसमा अब संसद र मिडिया यो दुईटा पक्ष छ। सरकारले अगाडि बढाएको लक्ष्य जुन चाहिँ हाम्रो लक्ष्य पनि हो, हाम्रो संविधानमा पनि यो विषयलाई चाहिँ हामीले अलिकति व्यवस्थित गरेको छौँ, कानुनमा नि व्यवस्थित गरेको छौँ। र अब संसद र मिडियाको यी लक्ष्य प्राप्ति गर्नको लागि आफ्नो ठाउँबाट चाहिँ भूमिका के हुन सक्छ भन्ने विषय आजको चाहिँ छलफलको महत्त्वपूर्ण विषय बनेको छ। संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतिर गएर समितिहरू छन् र विशेष गरी राष्ट्रिय सभामा दिगो विकास लक्ष्यलाई नै केन्द्रित गरेर दिगो विकास लक्ष्यको विषयलाई हेर्ने गरी त्यो विषयलाई हेर्ने गरी हामीले चाहिँ समितिको व्यवस्था गर्यौँ। सुशासन दिगो विकास तथा सुशासन समिति भनेर हामीले चाहिँ राष्ट्रिय सभामा राख्यौँ। र यो दिगो विकाससँग चाहिँ सुशासन पनि सँगसँगै जोडिएको छ र हामीले जोडेका छौँ। र यो सचेत रूपमै, किनभने एउटा यसको चाहिँ दुईटै पाटो हो। दिगो विकास सुशासनसँग जोडिनुपर्छ। सुशासनसँग नजोडेसम्म दिगो विकास लक्ष्य प्राप्ति गर्न सकिन्न भनेर त्यो बारेमा हामीले हिजो छलफल पनि गरिसकेको स्थिति हो। त्यो बारेमा हामीले हिजो यो चाहिँ सुशासनको बारेमा अरू विषयहरूमा पनि छलफल गर्दै सुशासनको बारेमा नि हामीले हिजो छलफल गऱ्यौँ। र हामीले आफ्नो ठाउँबाट संसदको एउटा के अरे समितिले आफ्नो चाहिँ कार्यक्षेत्रभित्र दिगो विकास लक्ष्यहरूलाई आफ्नो कार्यक्षेत्र बनाएर निरन्तर रूपमा चाहिँ अगाडि काम बढाएको छ। र यसले यही चाहिँ काम गर्ने अभियान अन्तर्गत नै हाम्रा यी बैठकहरू, यी छलफलहरू, यी अभियानहरू सञ्चालित हुँदै आइराखेका छन्। र मूलत चाहिँ हामीले नै हेर्नु, यो राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले नै यो विषयलाई चाहिँ हेर्नुपर्ने स्थिति छ। सुभाषजीले दिगो विकास लक्ष्यको बारेमा केही विषयहरू राख्नुभयो। 17वटा लक्ष्यको बारेमा पनि संक्षेपमा विषयवस्तुहरू चाहिँ प्रस्तुत गर्नुभएको छ, पस्किनु भएको छ। दिगो विकास लक्ष्य चाहिँ यो पछिल्लो चरणमा कसरी आयो भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। त्यसमा चाहिँ हामीले केही चाहिँ भन्नुपर्ने, टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। र सुभाषजीले यो चाहिँ मिडियालाई, सांसद र मिडियाको भूमिकाको बारेमा केही चिजहरू चाहिँ उहाँले राख्नुभयो। यो केही महत्त्वपूर्ण विषय राख्नुभएको छ। म सुभाषजीलाई धन्यवाद दिन चाहन्छु। र अवश्य पनि अब उहाँले चाहिँ यो कोअर्डिनेसनको अभाव हो कि भन्ने चाहिँ जुन कुरा राख्नु भएको छ त्यसमा असहमति हुनुपर्ने छैन। कोअर्डिनेसन सरकार, मिडिया र समिति, पार्लियामेन्टका समिति, यो समितिको बिचमा यो चाहिँ कोअर्डिनेसन, कोअपरेसनलाई अझ प्रभावकारी बनाउनको लागि प्रयत्न त भएको छ, तर त्यति प्रभावकारी हुन सकेको छैन। हामीले यसलाई चाहिँ अलि योजनाबद्ध रूपमा व्यवस्थित गरेर लिएर जाने, जस्तो हामीले कहिलेकाहीँ मान्य सदस्यहरूले गुनासो गर्नुहुन्छ। हामीले चाहिँ कामहरू गरेका छौँ, तर हामीले गरेका कामहरू दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ गरेका कामहरूलाई जनताको बिचमा पुर्याउने महत्त्वपूर्ण चाहिँ माध्यम मिडिया हो। र मिडिया नै सँगको चाहिँ सहकार्य अलिकति कमजोर भयो अथवा चाहिँ हाम्रो सहकार्य पुगेन भनेर मान्य सदस्यहरूले राख्नु भएको छ, राख्दै आउनु भएको छ। अबका दिनहरूमा हामीले त्यसलाई मिडियालाई पनि हाम्रो चाहिँ यो अभियानको एउटा चाहिँ सहयात्री बनाएर यो चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लिएर जानको लागि चाहिँ प्रयत्न गरियो भने यसले जनचेतना अभिवृद्धि गर्नको लागि, जनतामा सहस्राब्दी लक्ष्य के अरे यो हाम्रो चाहिँ के अरे दिगो विकास लक्ष्य जनताको बिचमा पुर्याउनको लागि, त्यसबाट भएका उपलब्धिहरूलाई जनताको बिचमा पुर्याउनको लागि कहीँ चाहिँ त्यसमा नपुगेको चिजहरू छ भने पनि त्यसलाई कानेर चाहिँ सरकारले गर्नुपर्ने कामहरू गर्नुपर्ने, त्यसलाई चाहिँ खबरदारी गर्ने, निगरानी गर्ने, त्यसलाई चाहिँ अनुगमन गर्ने, यी कामहरूमा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका
यो चाहिँ मिडियाको हुन्छ। त्यसै कारणले मिडियालाई हामीले चाहिँ महत्त्व छ। यो चाहिँ हाम्रा लक्ष्य प्राप्त गर्नको लागि हाम्रा कामहरू, हाम्रा अभियानहरू सञ्चालन गर्ने सन्दर्भमा जनताको बिचमा जनचेतना जगाउने, जनताको बिचमा पुर्याउने, लैजाने काममा चाहिँ मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले मिडियाको जुन चाहिँ हरेक क्षेत्रमा मिडियाको चाहिँ महत्त्वपूर्ण भूमिका छ। मिडियाको चाहिँ साथमै चाहिँ हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ, अगाडि लिएर जानुपर्ने हुन्छ। हामीले चाहिँ यसलाई यो कोअर्डिनेसन कोअपरेसनको लाई चाहिँ व्यवस्थित गरेर जानु आवश्यक छ। अर्को कुरा लक्ष्य 13 मा उल्लेखित सुभाषजीले के अरे हाम्रो उसले चाहिँ राख्नुभयो, घिमिरेजीले राख्नुभयो यो जलवायु परिवर्तन। अवश्य पनि हामीले चाहिँ दिगो विकास लक्ष्यको कुरा गर्दाखेरि जलवायु परिवर्तनले पार्ने प्रभाव र दुईटा चाहिँ अर्को चाहिँ यो जलवायु परिवर्तनसँग सँगसँगै जोडिएर आउने ब्याक्टेरिया र भाइरस, यी दुईटा चिजहरू पनि सँगसँगै जोडिएर आउने हुन्। यी महामारीहरू, यी प्राकृतिक प्रकोप, जलवायु परिवर्तनले उत्पन्न गर्ने एउटा प्राकृतिक प्रकोप छ। अर्को चाहिँ मानव जातिले प्रकृतिमाथि गर्ने अतिक्रमणबाट उत्पन्न हुने जुन चाहिँ स्थिति छ, त्यो चाहिँ यो प्राकृतिक प्रकोपहरू पनि जलवायु परिवर्तन पनि प्रकृतिमाथि मान्छेले हस्तक्षेप गरेर अतिक्रमण गरेर जाँदाखेरि उत्पन्न हुने यो स्थिति हो। यसलाई व्यवस्थित गर्ने, यसलाई अगाडि लिएर जाने र योसँग जोडिएको पहिला अगाडि भने ब्याक्टेरिया र भाइरस यी पनि छन्। त्यसो हुँदाखेरि हामीले यिनलाई नजरअन्दाज गरेर यो 13 नम्बरलाई चाहिँ नजरअन्दाज गरेर राज्यले अरू कुराहरूलाई चाहिँ मात्रै अगाडि बढाएर लिएर गएर दिगो विकास लक्ष्य पुर्याउन सक्दैन भन्ने कुरा अहिलेको चाहिँ यो महामारीले पुष्टि र प्रमाणित गरेको छ। किनभने यो महामारी आउँछ, यसले चाहिँ हाम्रो दिगो विकास लक्ष्यमा चाहिँ कति असर पार्यो, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा यसले कति असर पार्यो भन्ने कुरा हिजोसम्म हामीले चाहिँ त्यसरी सोचेका थिएनौँ। अब हामीलाई चाहिँ भोलिका दिनहरूमा हुने प्राकृतिक प्रकोपहरू, बाढी पहिरोहरू, अनि त्यसपछि आँधी बेह्रीहरू, यसरी चाहिँ आउने अनायास आउने, अचानक आउने यी प्राकृतिक प्रकोप र अनि ब्याक्टेरिया र भाइरस जस्ता चाहिँ महामारीलाई पनि सरकारले, राज्यले आफ्ना नीतिहरू बनाउँदाखेरि, आफ्ना योजनाहरू बनाउँदाखेरि ख्याल गर्नुपर्छ। यो परिस्थितिमा हामीले चाहिँ दिगो विकास लक्ष्यलाई चाहिँ असर नपर्ने गरी यिनलाई चाहिँ काउन्टर गरेर कसरी अगाडि जान सक्छौँ भन्ने कुराको चाहिँ हेक्का राखेर योजना बनाइयो भने मात्रै हामी चाहिँ यी दिगो विकास लक्ष्यलाई सापेक्ष रूपमा हामीले चाहिँ प्राप्त गर्न सम्भव होला। यदि यस प्रकारका चिजहरूलाई यो 13 नम्बरलाई चाहिँ हामीले उपेक्षा गर्यो भने र 13 नम्बरसँग जोडिएका चाहिँ विषयहरूलाई उपेक्षा गरेर गयो भने हाम्रो लक्ष्यहरू हामीले जत्रो प्रयत्न गरे पनि त्यसलाई चाहिँ प्राप्त गर्न सकिन्न भन्ने आशयबाट चाहिँ यो चाहिँ उहाँले राख्नुभयो, विषयवस्तु राख्नुभयो। यो चाहिँ उपयुक्त छ। यसलाई चाहिँ मैले यो पनि हामीले चाहिँ नितान्त ख्याल गर्नुपर्ने हो। अर्को चाहिँ सुभाषजीले राखेको विषय तथ्य तथ्याङ्कहरूको अपर्याप्तता भन्ने कुरा हामीले महसुस गरिराखेका छौँ। यो एकरूपता कतै चाहिँ तथ्य तथ्याङ्कहरूमा चाहिँ एकरूपता पनि छैन र यसमा चाहिँ यो अपर्याप्त पनि छ। त्यसकारणले यो चाहिँ पहिला पनि छलफल भएको विषय हो। हाम्रा तथ्याङ्कहरूलाई, तथ्य तथ्याङ्कहरूलाई हामीले चाहिँ एकरूपता कायम गर्ने, हामीले चाहिँ कति प्राप्त गऱ्यौँ, कति प्राप्त गर्न बाँकी छ भन्ने एकुरेट डाटा चाहिँ हामीलाई चाहिँ आवश्यकता हुन्छ। त्यसअनुसार चाहिँ राज्यले यो दिशातिर अलि बढी चाहिँ काम गर्नुपर्ने, यो दिशातिर अलिकति उपेक्षित भएको कि भन्ने प्रश्न पनि उठ्ने गरेको छ। त्यसकारण राज्यको तर्फबाट यसले चाहिँ बढी यसमा ध्यान दिनुपर्छ र हामी समितिले पनि र मिडियाले दुवैले दिगो विकास लक्ष्य हासिल गर्नको लागि आवश्यक पर्ने तथ्य तथ्याङ्कहरूलाई, यसको चाहिँ शुद्धता, तथ्य तथ्याङ्कहरूको शुद्धता, विश्वसनीयता, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि निगरानी र खबरदारी गर्ने। अब हामीले हाम्रो ठाउँबाट नीति बनाउने ठाउँमा, त्यसपछि हामीले चाहिँ निगरानी गर्ने ठाउँमा, अनुगमन गर्ने ठाउँमा हामीले यी तीनवटा विषयहरू चाहिँ गर्न सक्ने समितिले र यी तीनवटै विषय गर्न सक्ने मिडियाले पनि। त्यसकारण मिडियाको नि भूमिका खबरदारी गर्न पनि सक्ने र यसले चाहिँ अनुगमन गर्न पनि सक्ने, यसले चाहिँ खोजी गर्न पनि सक्ने। यो भएको हुँदाखेरि हाम्रो चाहिँ आवश्यक चाहिँ सहकार्यको माध्यमबाट यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ। यो सुभाषजीले राखेको तथ्य तथ्याङ्कहरूको अपर्याप्तता भन्ने जुन कुरा राख्नु भएको छ, यो चाहिँ महत्त्वपूर्ण छ र हामीले पनि महसुस गरेको विषय हो।
अब एउटा चाहिँ राष्ट्रिय माहौल अवश्य पनि हामीलाई चाहिँ राष्ट्रिय माहौल चाहिँ आवश्यक छ। राष्ट्रिय माहौल चाहिँ सिर्जना गर्नको लागि मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ। हरेक चाहिँ इतिहासका विभिन्न कालखण्डहरूमा मिडियाले राष्ट्रिय माहौल तयार गर्ने र परिणामहरू ल्याउने कामहरू चाहिँ गरेको छ। हामीले त्यसलाई चाहिँ बिर्सेका छैनौँ। त्यस्तै किसिमले यो चाहिँ यो दिगो विकास लक्ष्य भनेको सरकारहरू चाहिँ आउने जाने हुन्छन्, परिवर्तन हुन्छन्। यो लक्ष्य अलि रणनीतिक लक्ष्य हो। रणनीतिक लक्ष्य प्राप्त गर्नको लागि चाहिँ आवश्यक पर्ने राष्ट्रिय माहौल चाहिँ तयार गर्नको लागि जनताको बिचमा, स्थानीय सरकारहरूको बिचमा तलसम्म चाहिँ यसको चाहिँ माहौल तयार गर्नलाई यो चाहिँ मिडियाले महत्त्वपूर्ण भूमिका खेलोस्, सहयोग रहोस्, त्यसले चाहिँ मद्दत गरोस्। हामीले हाम्रो ठाउँबाट गर्ने, समितिको तर्फबाट पनि राष्ट्रिय माहौल तयार गर्नको लागि गर्ने प्रयत्नहरू हामीले चाहिँ अब जस्तो अब हाम्रा चाहिँ च्याम्पियनहरू प्रदेशहरूमा चाहिँ च्याम्पियनहरू चाहिँ गठन गरेर त्यसको माध्यमबाट प्रदेश सरकार र स्थानीय सरकारसम्म हाम्रा चाहिँ गतिविधिहरू दिगो विकास लक्ष्यमा भएको काम कारबाहीहरू कसरी भएको छ, हाम्रा योजनाहरू के हुन्, हामी चाहिँ अगाडि कसरी बढ्नुपर्छ भन्ने विषयमा त हामीले प्रयत्न गरेका छौँ। त्यसलाई लैजान कोसिस भइराखेको छ। अब यसका साथसाथै अझ बढी प्रभावकारी तरिकाले तल लैजानु पर्ने चाहिँ आवश्यकता छ। र यहीँनिर मैले अर्को एउटा कुरा यो उसँग पनि के भन्छु भन्दाखेरि आज मलाई हिजो जुन विषयमा हामीले छलफल गऱ्यौँ, जस्तो दिगो विकास तथा सुशासन भनेर चाहिँ हामीले भनेका छौँ। सुशासन सम्बन्धमा हिजो छलफल गर्दाखेरि हाम्रो चाहिँ हिजो प्रस्तोताले जसले चाहिँ राम्रोसँग चाहिँ उसमा पनि काम गरिराख्नु भएको छ, यो चाहिँ भ्रष्टाचार नियन्त्रणमा पनि काम गर्नुभएको छ। उहाँले चाहिँ हामीलाई एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। त्यो केदारजीले चाहिँ जुन कुरा भन्नुभयो हिजो, केदारजीले भनेको कुरा मलाई चाहिँ मेरो दिमागमा अलिकति टक्राएको छ। सुभाषजीले यो बारेमा अलिकति ध्यान दिनुपर्ने, अथवा सुभाषजीहरूको साथीहरूले, सुभाषजी समेतका साथीहरूले चाहिँ सहयोग गर्नुपर्ने, मद्दत गर्नुपर्ने, राज्यलाई मद्दत गर्नुपर्ने, जनतालाई मद्दत गर्नुपर्ने, राष्ट्रलाई मद्दत गर्नुपर्ने विषय के छ भने आजभोलि यो चाहिँ अपारदर्शिताको चाहिँ समाचारहरू अलिकति आउन छोडे, तलबाट आउन छोडे। स्थानीय तहमा चाहिँ पत्रकारहरूले चाहिँ यसलाई चाहिँ लुकाउने गरे, पत्रकारहरूबाट यी चिजहरू चाहिँ अलि ओपन हुन छोडे भन्ने हामीलाई चाहिँ सूचना आएको छ। धेरै जसो साथीहरूले यो कुरा भन्नुहुन्छ भन्ने कुरा चाहिँ केदारजीले गर्नुभयो। यो उहाँले चाहिँ मिथ्या आरोप लगाउनु भएको हो जस्तो मलाई लाग्दैन। अब धेरै मान्छेहरू तलतिर सबै चाहिँ मेलजोल गरेर समाचारहरू चाहिँ तलै यस्तो चाहिँ जुन पारदर्शिताको प्रश्न छ, पारदर्शिताको प्रश्नमा अलिकति चाहिँ स्थानीय प्रदेश स्थानीय तहतिरबाटै यो चिजहरू हुन थाले कि भन्ने कुराहरू गर्नुभएको छ। यसलाई चाहिँ अलिकति यो चाहिँ क्षेत्रमा के भइराखेको छ भन्ने बारेमा प्रश्न पारिदिनु होला। किनभने यो प्रश्न उठ्यो, अब समाजमा चाहिँ उठ्न थाल्यो। अब खास समाचारहरू, ठिक समाचारहरू आउन छोडे, समाचारहरू तलै चाहिँ गुपचुप हुन थाले भन्ने कुराले चाहिँ अलिकति हामीलाई चाहिँ के बनाएको छ भन्दाखेरि अलिक बढी सशङ्कित हुनुपर्ने बनाएको छ। त्यसकारण त्यस्तो किसिमको नहोस्। मिडियाले चाहिँ आफूले देखेको चिजहरू जनताको बिचमा ल्याउनलाई र जहाँ जे चिजहरू छन् त्यसलाई चाहिँ जनता समक्ष पुर्याउन, राज्यको अगाडि चाहिँ पुर्याउनको लागि चाहिँ त्यसले मद्दत गरोस्। अब विशेष गरी हामीले चाहिँ पछिल्लो चरणमा के पनि अलिकति महसुस के गर्ने गरेको भने राजनीतिक चाहिँ विषयमा धेरै जसो त्यसलाई चाहिँ मिडियाहरूले चाहिँ अलिक बढी राजनीतिक चाहिँ विषयहरू छन्, अलिक सेन्सिटिभ छन् भने त्यसलाई चाहिँ अलिक बढी महत्त्व दिने। यो चाहिँ विकास निर्माणसँग सम्बन्धित जोडिएका विषयहरू राम्रा पक्षहरूलाई जनताको बिचमा पुर्याउने र उत्साहित गर्ने, नराम्रा पक्षहरूको चाहिँ खबरदारी र निगरानी गर्ने, यो पक्षलाई पनि हामीले आपसमा बसेर छलफल गरेर यसलाई प्रभावकारी तरिकाले कसरी चाहिँ अगाडि लैजान सक्छौँ भन्ने बारेमा पनि हामी यसरी नै यस प्रकारका फोरमहरूमा छलफल गरेर अगाडि गयौँ भने हामीले दिगो विकास लक्ष्य हासिल गर्नको लागि एक आपसको चाहिँ सहयोग, समर्थन र यो चाहिँ कोअर्डिनेसन, कोअपरेसनको माध्यमबाट
अगाडि बढ्न सकिन्छ र हामी यसरी नै अगाडि बढेर जानु उपयुक्त भन्ने हुन्छ भन्ने लाग्छ। मैले चाहिँ अहिले आजको सन्दर्भमा यो चाहिँ नि दिगो विकास संसद र मिडिया को विषयमा जुन प्रश्नहरू चाहिँ यहाँ आए, जसरी कार्यपत्र पेश भयो, हाम्रो छलफलहरू जुन रूपमा चाहिँ अगाडि आइराखेको छ, मान्य सदस्यहरूले आफ्ना महत्त्वपूर्ण चाहिँ सुझाव, आफ्ना विचारहरू पनि यहाँ चाहिँ राखिसक्नु भएको छ। त्यस कारणले विशेष गरी मिडियाका साथीहरूलाई तलतिरका समाचारहरू चाहिँ जस्ताको तस्तै चाहिँ ल्याइदिने, सरकारलाई चाहिँ खबरदारी गर्ने, निगरानी पनि गर्ने र चाहिँ संसदका हाम्रा चाहिँ गतिविधिहरूमा हाम्रो बिचमा कोअर्डिनेसन कोअपरेसन गरेर आपसमा चाहिँ जाने र हामीले पनि त्यसलाई चाहिँ महत्त्व दिएर एक आपसको चाहिँ सहकार्य गरेर जानु आवश्यक छ भन्ने कुरा राख्छु। अहिलेलाई मैले यति नै राखेँ। सभापति होस्, धन्यवाद। सुभाषजी, अब मान्यज्यूहरूको भनाइप्रति यहाँको के धारणा छ अलिकति भनिदिनुहोस् न छोटोमा। हजुर, धन्यवाद। मलाई यो रमाइलो लागिरहेछ मान्यजीहरूको कुराहरू सुन्न पनि, किनभने दिनाथजीले भन्नुभएको कुराहरूमा चाहिँ अब अलिकति अहिले अब के छ भने मलाई त्यस्तो लाग्दैन कि तल्लो लेभलमा जुन स्थानीय तहमा चाहिँ पत्रकारहरूले चाहिँ त्यो खालको मिलेमतो बुझ्ने अहिले यति धेरै माध्यमहरू छन्, एउटा माध्यमले नलेखेर त्यो नआउने समाचारहरू नआउने भन्ने कुरा अब एकदमै कम हुन्छ। त्यस कारणले अहिले त अब कुनै माध्यममै आएन भने पनि सोसल मिडियामा मान्छेले फेसबुक, ट्विटर अनेक माध्यमबाट त्यो कुराहरू बाहिर आइ नै हाल्छ। त्यो हामीले पछिल्लो समय देखि पनि रहेछौँ। त्यस कारणले त्यस्तो सम्भावना अत्यन्त कम होला जस्तो लाग्छ मलाई। तैपनि हाम्रो तर्फबाट यहाँले जुन उठाउनु भएको कुरा त्यसलाई चाहिँ एउटा गम्भीरतापूर्वक लिएर त्यसलाई हामीले आफ्नो तर्फबाट कसरी त्यसलाई हामीले बेला बेलामा यहाँबाट चाहिँ त्यसलाई मोनिटरिङ गर्ने, हेर्ने कुराहरू हामी गर्न नै हाल्छौँ। र कुरा सबै मान्यजीहरूले पनि भन्नुभयो कि यो सहकार्य आवश्यक छ। मिडिया र सांसदजीहरूको जुन सहकार्यले नै हामीले विभिन्न विकास कार्यक्रमलाई अगाडि बढाउने हो र पछिल्लो समय अलिकति यो विकासप्रति, विकासका कामहरूलाई मिडियामा ल्याउने भूमिका पनि छ हाम्रो पनि। तर अब के हुन्छ नि, अब देशको राजनीतिक अवस्थाहरू यति माहौल अर्कै बनिरहेको हुन्छ अनि त्यसले पनि गाइड गर्छ। सो हामी त जे घटनाहरू घटिरहेको हुन्छन् त्यसलाई नै एउटा फोकस गर्ने एउटा हुने हो। त्यस कारणले त्यो तर बढी छलफल हुन, सहकार्य हुन जरुरी छ। त्यसमा हामी पनि तयार छौँ र समिति अथवा सांसदज्यूहरूको कुनै त्यस्तो विशेष आग्रहहरू त्यस्तो ठाउँमा चाहिँ हामी पनि पुगेर हामीले गर्नुपर्ने सहयोगमा त्यसमा हामी साथ नै छौँ। सो अरू कुराहरू त सबै कुरा मेन्सन नै भइसक्यो जस्तो लाग्छ मलाई सभापति। म्युट गर्न भयो, भइसक्यो क्या। मान्यज्यूहरू अनि सुभाषजी, मैले भन्दै आइराखेको छु, सन्तुलित दिगो विकास तथा सुशासन प्रवर्धन गर्न र सरकारलाई राष्ट्रसभाप्रति उत्तरदायी र जवाबदेही बनाउन सरकारबाट सम्पादित कामको अनुगमन एवं मूल्याङ्कन गरी आवश्यक भएमा सुझाव र निर्देशन दिन समेत यो समिति गठन भएको छ। यसको साथै दिगो विकासका 17वटा लक्ष्यहरू र 169 परिमाणात्मक लक्ष्यहरू हासिल गर्न यो समिति महत्त्वपूर्ण भूमिकामा छ। हुन त अन्य समितिहरूको पनि आफ्नो विशेष भूमिका छन् र हामीहरू बीचमा समन्वय हुनु धेरै जरुरी छ भन्ने मलाई लागेको छ। समितिले आफ्नो कार्यविधि बनाई बैठक व्यवस्थापन सञ्चालन गरेको छ र आवश्यकता अनुसार उपसमिति पनि गठन गर्ने गरेको छ। र समितिले आफ्नो वार्षिक कार्ययोजना बनाई गत वर्षमा 33वटा कार्यक्रमहरू सम्पन्न गर्यो र झन्डै 70वटा बैठकहरू पनि
सम्पन्न गरेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीय दीननाथ शर्माज्यू, माननीय चक्रस्नेही, माननीय हाम्रो रमेशजङ रायमाझीज्यू सबैले आज राम्रो सुझाव सहयोग दिनुभयो। यहाँहरू सबैलाई विशेष गरेर हाम्रो सुभाष घिमिरेज्यूलाई अझ बढी धन्यवाद दिन चाहन्छु, किनभने आजको विषय मिडिया भएको हुनाले उहाँले यस विषयमा धेरै ब्रिफिङ गर्नुभयो र काहीँ कतैनिर घटबड भएका कुराहरू पनि मान्यज्यूहरू मार्फत आएर त्यसको पनि उहाँले कसरी चाहिने त्यसलाई समायोजन गर्ने, कसरी त्यसलाई निराकरण गर्ने भन्ने कुरा पनि भनिसक्नुभयो। प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ र धन्यवाद दिँदै आजको संवाद यही समापन भएको घोषणा पनि गर्दछु। सबैलाई धन्यवाद।